जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तहरूमा आज हामी कुन देवताहरूलाई कुन फूल चढाउनुहुन्छ, कस्तो वस्तु देवताहरूका लागि प्रिय छन् भन्ने सम्बन्धमा चर्चा लिएर उपस्थित भएका छौँ। कुन देवी देवतालाई कस्तो प्रकारको फूल र कस्ता प्रकारका वस्तुहरू अति नै प्रिय छन् र कुन देवी देवतालाई कस्तो प्रकारको फूल चढाउनु हुँदैन भन्ने सम्बन्धमा हजुरहरूले अब यो क्रममा यो खण्डमा चर्चा सुरु हुनेछ। जय श्रीमन्नारायण, जय श्री राधे श्याम। ओम श्री परमात्मने नमः। तीर्थं चक्रे द्रिपोनं यदजनयदसु स्वस्वरीत पादशौचं विद्वेट स्निग्धा स्वरूपं ययुरचितपरा स्त्रियदर्थेन यत्ना यन्नामामलग्नं श्रुतमथ कथितं यत्कृतो गोत्रधर्मा कृष्णस्यैस्तन्नं क्षितिहरभरणं कालचक्रायुधस्य नौमीढ्यते ब्रवपुषे तडिदं वराय गुञ्जापतं सपरिपीच्छलसन्मुखाय वन्यस्रजे कवलवेत्रविषाणवेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय श्रियो गिराजरघुनाथ गुरोर्प्रशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नं वेदान्तयोगनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। सम्पूर्ण आदरणीय भक्तहरूमा जय श्री राधे, जय श्रीमन्नारायण भन्दै आज हजुरहरूलाई सम्पूर्ण देवीहरूका लागि, देवताहरूका लागि विशेष प्रधान देवी देवता जो हामी सनातन धर्मभित्र आबद्ध रहेर पूजा गर्दछौँ, ती देवताहरूको विशेष पूजा गर्दछौँ, विशेष अर्चना गर्दछौँ। ती देवी देवतालाई के चढाउन हुन्छ, के चढाउन हुँदैन, के अति प्रिय छ र के चाहिँ चढाउन हुँदैन भन्ने सम्बन्धमा चर्चा लिएर उपस्थित भएका छौँ। सर्वप्रथम श्री गणेशजी महाराज जो गणपति हुनुहुन्छ, जो विघ्नहर्ता हुनुहुन्छ, विश्वक्सेन भनेर हामीले भगवान श्री गणपतिको आराधना गर्दछौँ। तिनै विश्वक्सेन प्रभु श्री गणेशजी महाराजलाई सबैभन्दा प्रिय वस्तु के छ, के चढाउन हुन्छ त भन्दा शास्त्रले के भन्नुहुन्छ भने दुर्वान कुरान सुरहितान अमृतान मङ्गलप्रदान आनिताम त पूजार्थ गृहाण जगदीश्वर भनेर पुराणले विवेचना गर्नुभएको छ। अनि गणेशजीलाई चाहिँ सबैभन्दा प्रिय के छ त भन्दा दुर्वान कुरान भनेको दुबो चाहिँ गणेशजीलाई साह्रै प्रिय छ र विशेष गरी गणेशजीको विशेष अर्घ्य, विशेष चढाउनु पर्ने वस्तु भनेको दुबो हो। दुबो गणेशजीलाई अति नै प्रिय छ र गणेशजीलाई चाहिँ मङ्गल प्रदान भनेर यहाँ शब्द आएको छ। मङ्गल दिनेवाला भनेको, मङ्गलदायक भनेको श्री गणेशजी महाराज नै हुनुहुन्छ। तसर्थ गणेशजी महाराजलाई मङ्गल प्रदान भनेको मङ्गल दिनेवाला गणेशजीकै नाम हो। गणेशजीको अर्को नाम मङ्गलप्रद पनि हो। तसर्थ गणेशजी महाराजलाई मङ्गलप्रद भएको कारणले गर्दा दुबो चढाउँदैछु भनेर यो मन्त्रले उच्चारण गरेको छ, यो मन्त्रले भनेको छ। त्यही कारणले गर्दा भक्तहरूले गणेशजी महाराजलाई विश्वक्सेन भगवानको श्री विघ्नहर्ता प्रभुको आराधना गर्दा, विघ्नहर्ता गणेशजीको पूजा गर्दाखेरि गणेशजीलाई दुबो चाहिँ अति नै प्रिय छ। दुबो चाहिँ अरू फुल चढाए पनि नचढाए पनि दुबो चाहिँ चढाउनै पर्दछ गणेशजीलाई। त्यसै गरी गणेशजीलाई राता रङका सबै फुलहरू अति नै प्रिय छन्। कमलको फुल जो रातो रङ भएको छ भने त्यो रातो रङ भएको कमलको फुल गणेशजीलाई साह्रै नै प्रिय छ। त्यसै गरी रक्तकर्णिका, त्यसै गरी अनारको फुल जस्तो रङ भएको भए पनि रातो अनार रातो भएर फल्ने भएको कारणले गर्दा, अनारको फल रातो भएको कारणले गर्दा जस्तो रङ भएको भए पनि गणेशजीलाई अनारको फुल अति नै प्रिय छ। भक्तहरूले अनारको फुल गणेशजीलाई चढाउनु भयो भने गणेशजी साह्रै नै प्रसन्न हुनुहुन्छ। त्यसै गरी रातो गुलाबको फुल, गुलाब धेरै जातिका हुन्छन्, ती धेरै जातिका गुलाबहरूमध्येमा रातो गुलाबको फुल गणेशजी महाराजलाई साह्रै प्रिय छ। अनि गणेशजी महाराजलाई चढ्दै नचढ्ने वस्तु भनेको तुलसी हो। तुलसी हामीले जीवनमा भुलेर पनि
नजान्दा नजान्दै पनि सकेसम्म कोसिस गरेर जानिएको थिएन आजसम्म भने चढाइएको थियो भने पनि गणेशजी महाराजलाई तुलसीको पत्र पनि चढाउन हुँदैन, तुलसीको मन्जरी पनि चढाउन हुँदैन। त्यही कारणले गर्दा गणेशजी महाराजलाई तुलसी चढाउन हुँदैन भनेर शास्त्रान्तरमा पुराणान्तरमा वर्णन गरिएको छ। तदनुरूप हामीले भक्तहरूले कसैले पनि गणेशजी महाराजलाई तुलसीको पत्र पनि मन्जरी पनि चढाउन हुँदैन। अनि गणेशजी महाराजलाई भोग लाउने समय आयो भने, भोग लाउनु पर्ने भयो भने के गर्नु त भन्दा गणेशजी महाराजलाई जो लड्डु भोग लगाइन्छ, अन्य गणेशजीको पदार्थहरू भोग लगाइन्छ, त्यो भोगको सामग्रीमा भोग लगाउने वस्तुमा दुबो लगाएर राखिदिने र त्यही दुबो लगाएर राखेर गणेशजी महाराजलाई भोग लगाउनु पर्दछ। यस्तो शास्त्रीय विधान छ। तसर्थ गणेशजी महाराजलाई दुबो चढ्दैन। अनि विशेष अर्घ्यमा चाहिँ कसरी दिनु पर्दछ त गणेशजीलाई भन्दाखेरि गणेशजीलाई सबैभन्दा प्यारो भनेको गुलियो वस्तु हो। गुलियो वस्तु गणेशजीलाई प्यारो भएको कारणले गर्दा अन्य फलहरू भन्दा पनि केरा, अमिलो फल त हुँदैन गणेशजीलाई। त्यही कारणले गर्दा कहिले पनि हामीले अन्य फल भन्दा पनि गणेशजीलाई, जस्तै स्याउ त हामीले चढाइयो तर हामीले चढाएको त्यो स्याउ अमिलो रहेछ भने गणेशजीले स्वीकार गर्नुहुन्छ भनेर पुराण अन्तरमा वर्णन आउँछ। जस्तै उदाहरणका लागि हामीले आँप चढाइयो, आँप त गुलियो छ तर गुलियो भए पनि त्यो आँप कारणवश केही काँचो रहेछ र अमिलो रहेछ भने त्यो अमिलो फललाई गणेशजीले स्वीकार गर्नुहुन्न। तितोलाई, टर्रोलाई, खट्टालाई, विभिन्न प्रकारका छार स्वाद भएका फलहरूलाई गणेशजीले स्वीकार गर्नुहुन्न। गणेशजी केवल गुलियो मन पराउनुहुन्छ। त्यही कारणले गर्दा गणेशजीलाई विशेष अर्घ्य कसरी दिनुपर्दछ त भक्तहरूले भन्दाखेरि गणेशजीलाई भगवान श्री विघ्नहर्तालाई विशेष अर्घ्य दिँदाखेरि केरा राखेर दिनुपर्दछ। अनि केराको फल मात्रै चढाएर पनि अर्घ्य दिने विधान छ। र केराको फल हातमा लिएर रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक रक्षक भक्तानां अभयं कर्ता त्राता भव हवार्णवाद दैमातुरं कृपा सिन्धो षण्मातुरग्रज प्रभो वाञ्छितं वाञ्छितार्थेन भनेर गणेशजी महाराजलाई यस्तो प्रकारले चाहिँ यो विशेष गरी के चढाउने भन्ने सम्बन्धमा मैले चर्चा गर्दैछु। तसर्थ पूजाको धेरै चर्चा म यहाँ गर्दिनँ। यसरी गणेशजी महाराजलाई चाहिँ केराको फल चढाउनु पर्दछ। केराको फल मात्रै राखेर पनि गणेशजीलाई अर्घ्य दिन सकिन्छ। यदि हजुरहरूले अर्घ्य दिने सामग्री बनाएको छ भने त त्यही अर्घ्य दिने सामग्रीमा जो आपोक्षी र कुशग्राणी आदिद्वारा, जलद्वारा, दुधद्वारा, दहीद्वारा, घिउद्वारा, सर्स्यौँद्वारा, उसका टुक्राद्वारा मिसाएर बनाइन्छ त्यो अर्घ्य छ भने त्यो अर्घ्यमा पनि फल चाहिँ के राख्ने त गणेशजीलाई भन्दाखेरि केराको फल राख्ने। अनि केराको फल राखेर गणेशजीलाई अर्घ्य दिनुपर्दछ। त्यसै गरी गणेशजीलाई साह्रै प्रिय लाग्ने वस्तुहरूमा गुलियो वस्तु मिठाई, लड्डु गणेशजीलाई साह्रै प्रिय लाग्दछ। अनि हामीसँग मिठाई लड्डु छैन, सधैँ घरमा पूजा गर्दा मिठाई लड्डु उपलब्ध नहुन पनि सक्छ। त्यस्तो अवस्था छ भने भक्तहरूले के गर्नु त भनेदेखि अलिकति चिनी लगेर गणेशजीलाई सधैँ चढाउनु पर्दछ। अथवा सक्खर छ भने अलिकति सक्खर लगेर गणेशजीलाई सधैँ चढाउनु पर्दछ। त्यसै गरी काँचो नरिवल छ भने त्यो काँचो नरिवल पनि गणेशजी महाराजलाई अति नै प्रिय छ। हामीसँग सक्खर छ भने सधैँ गणेशजीलाई थोरै सक्खर छैन भने घरमा चिनी त अवश्य छ, थोरै चिनी लगेर अवश्य गणेशजीलाई चढाउने। अनि सकिन्छ भने काँचो नरिवल गणेशजीलाई साह्रै नै प्यारो छ, अति नै प्रिय छ। तसर्थ गणेशजी महाराजलाई त्यो काँचो नरिवल पनि लगेर चढाउनु पर्दछ। यसरी भक्तहरूले गणेशजी महाराजको सेवा, पूजा र आराधना गर्न सक्नुहुन्छ। त्यसै गरी लक्ष्मीजीलाई चाहिँ सबैभन्दा प्रिय फुल कुन हो त भन्दाखेरि पद्मानने पद्मपत्रे पद्मप्रिये पद्मदलायताक्षी विश्वप्रिये विश्वमनोनुकूले तत्पादपद्मं मयि सन्निधस्व। गणेशजीलाई अति नै प्रिय लाग्ने फुल भनेको रातो कमलको फुल हो। लक्ष्मीजी स्वयं नै श्री लक्ष्मीजीको सम्बन्धमा चर्चा गर्दैछौँ। लक्ष्मीजीलाई अति नै प्रिय लाग्ने भनेको चाहिँ लक्ष्मीजीलाई रातो कमलको फुल हो। रातो कमलको फुल लक्ष्मीजीलाई साह्रै प्रिय लाग्दछ। पद्मानने अनि लक्ष्मीजीको स्वरूप आनन्द भनेको मुख पनि कस्तो छ, कमलको समान छ। पद्मानने, त्यसै गरी पद्मानने पद्मप्रिय, लक्ष्मीजीलाई प्रिय लाग्ने भनेको पनि केवल कमलको फुल नै छ। पद्मदला यताक्षी, आँखा पनि लक्ष्मीजीका कमलका जस्तो कमल नयन छन्, कमलको जस्तो पङ्खुडी छ, त्यस्तै पनि लक्ष्मीजीका पनि त्यस्तै आँखा छन्। त्यही भएर लक्ष्मीजीलाई कमलको फुल अति नै प्रिय छ। भक्तहरूले लक्ष्मीजीलाई सबैभन्दा प्रिय वस्तु के चढाउँ, कुन फुल चढाउँ भनेर भक्तहरूका मनमा
भावना जागृत भयो भने भक्तहरूले फुल अन्तर्गत लक्ष्मीजीलाई सबैभन्दा प्रिय फुल भनेको रातो कमलको फुल हो। त्यो रातो कमलको फुल लक्ष्मी पूजामा या अन्य समयमा पनि लक्ष्मीजीको पूजा गर्दाखेरि रातो कमलको फुल लगेर लक्ष्मीजीलाई चढाइयो भने लक्ष्मीजी साह्रै नै प्रसन्न हुनुहुन्छ। तसर्थ लक्ष्मीजीको प्रियताका लागि शास्त्रले श्री ऋग्वेदले के भन्नुहुन्छ भन्दा सरसिजनिलये सरोज हस्ते धवल तरांशुक गन्धमाल्य शोभे भगवती हरिवल्लभे मनोगे त्रिभुवन भूतिकरी प्रसीद मह्यम। जो लक्ष्मीजी चाहिँ कस्तै हुनुहुन्छ त भन्दाखेरि चाहिँ सरोज हस्ते कमलको फुल हातमा लिएकी हुनुहुन्छ भन्ने कुरालाई संस्मरण गरेर भन्ने कुरालाई जानिसकेपछि कमलको फुल यदि लक्ष्मीजीले हातमा लिएर त्यो कमलको फुल फन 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 गरेर घुमाउँदै नाच्दै हुनुहुन्छ लक्ष्मीजी भन्ने कुरालाई भक्तहरूले जान्नुभयो भने अथवा जानियो भने हामीले के गर्नु पर्दछ त भन्दा लक्ष्मीजीलाई अति नै प्रिय लाग्ने लक्ष्मीजीको साह्रै प्रिय फुल भनेको प्रिय पुष्प भनेको कमलको पुष्प हो। त्यही कमलको पुष्प लगेर लक्ष्मीजीलाई अर्पण गर्नु पर्दछ भनेर यसरी शास्त्रान्तरमा पुराणान्तरमा चर्चा गरिएको छ। त्यसै गरी लक्ष्मीजीलाई अन्य राता फुलहरू पनि कमलको फुल त लक्ष्मीजीलाई चढ्छ नै चढ्छ। त्यसै गरी कमलगट्टा भनेको कमलको फल हुन्छ, कालो कालो दाना हुन्छ कमलगट्टा भनिन्छ जसलाई, त्यो कमलगट्टा पनि लक्ष्मीजीलाई अति नै प्रिय छ। त्यसै गरी रक्त कुमुदिनी रातो कुमुदिनी फुल पनि लक्ष्मीजीलाई साह्रै नै प्रिय छ। त्यसै गरी रक्तबेली नाम गरेको पुष्प हुन्छ रातो फुल, त्यो रातो फुल पनि लक्ष्मीजीलाई अति नै प्रिय छ। त्यसै गरी चमेलीको फुल पनि लक्ष्मीजीलाई अति नै प्रिय छ। त्यसै गरी मालतीको फुल पनि चढाएमा लक्ष्मीजी साह्रै प्रसन्न हुनुहुन्छ। त्यसै गरी सुनाखरीको पुष्प पनि लक्ष्मीजीलाई अति नै प्रिय छ। त्यसै गरी सुनगाभा नाम गरेको पहेँलो पहेँलो फुल हुन्छ, झार जस्तो हुन्छ त्यो, र त्यो झार जस्तोमा पहेँलो फुल फुल्दछ, त्यो सुनगाभा पुष्प पनि लक्ष्मीजीलाई अति नै प्रिय छ। त्यसै गरी रातो रङको, नीलो रङको, सेतो रङको सबै प्रकारका रङ भएका गोदावरी फुल पनि लक्ष्मीजीलाई साह्रै नै प्रिय छ। भक्तहरूले यदि आफूलाई उपलब्ध भएमा र त्यो पुष्प प्राप्त गरेमा लक्ष्मीजीलाई गोदावरी पुष्प चढाउन सक्नुहुन्छ। त्यसै गरी सेतो रङ भएकी इन्द्रकमल लक्ष्मीजीलाई साह्रै नै प्रिय छ। त्यसै गरी रातो रानी फुल हुन्छ एउटा, जो रातिको समयमा रात्रिको समयमा सूर्यास्त हुने बित्तिकै फुल्दछ, त्यो रातो रानी फुल पनि लक्ष्मीजीलाई अति नै प्रिय छ। त्यसै गरी लक्ष्मीजीलाई अर्को प्रिय वस्तु भनेको प्रिय पुष्प भनेको तुलसीको पत्र र तुलसीको मन्जरी हो। तुलसीको पत्र र तुलसीको मन्जरी पनि भक्तहरूले श्री लक्ष्मीजीलाई अर्पण गरेमा लक्ष्मीजी प्रसन्न हुनुहुनेछ। अनि लक्ष्मीजीलाई प्रसन्न गर्ने अर्को अझै प्रिय लक्ष्मीजीको वस्तु भनेको बेलपत्र र बेलको फल हो। लक्ष्मीजीलाई हवन गर्दाखेरि पनि बेलको फललाई टुक्रा टुक्रा पारेर 108 टुक्रा पारेर अनि कमलको गट्टालाई धानको चामलको खीर भनेको साली धानको चामलको खीर गाईको दुधमा पकाएर अनि त्यो खीर बनाएर त्यो खीरमा कमलको गट्टा बेलको फल मिसाएर यस्तो प्रकारले हवन गरियो भने लक्ष्मीजी अति नै प्रसन्न हुनुहुन्छ भनेर पुराण अन्तरमा वर्णन पाइन्छ। त्यसै गरी लक्ष्मीजीलाई बेलको फल पनि साह्रै प्रिय छ। त्यसै गरी लक्ष्मीजीलाई अन्य प्रिय लाग्ने वस्तुहरूमा जुन वस्तु चढाउँदा लक्ष्मीजी तक्षण तुरुन्तै प्रसन्न हुनुहुन्छ ती चिजहरूमा कौडा पनि लक्ष्मीजीलाई अति प्रिय छ। जो कौडा चाहिँ एउटा एक प्रकृतिको किरो हुन्छ, त्यो किरोको जो मांस आदिको अंश सबै सकिसकेपछि त्यो कौडा बन्दछ, त्यो कौडा पनि लक्ष्मीजीलाई चढाउनका लागि अति नै प्रिय छ। त्यसै गरी शङ्ख, जो हामीले बजाउने शङ्ख छ अथवा अर्घ दिने शङ्ख छ, त्यो अर्घ दिने शङ्ख भए पनि बजाउने शङ्ख भए पनि लक्ष्मीजीको फोटोको अगाडि मूर्तिको अगाडि लगेर हामीले राख्यौँ भने लक्ष्मीजी साह्रै प्रसन्न हुनुहुन्छ। त्यसै गरी हर्दीको पाना हुन्छ, जो गाँठो हुन्छ, पाना भनेको जो पाना भागलाई भनिन्छ, त्यो पाना भाग त्यो हर्दीको पाना त्यो पनि लक्ष्मीजीका लागि अति नै प्रिय छ। जो त्यसै गरी मुङको दाना, मुङको हरियो मुङ जो हुन्छ, त्यो हरियो मुङको फलेको जो सुकेको दाना छ, त्यो दाना पनि यदि चढाउने हो भने लक्ष्मीजीका लागि प्रिय वस्तु हो। यो लक्ष्मीजी छिटो प्रसन्न गर्न मन छ भने भक्तहरूले त्यो मुङको दाना पनि चढाउने। त्यसै गरी धनियाँको पत्ता छ भने त्यो धनियाँको पत्ता पनि लक्ष्मीजीलाई अति नै प्रिय छ। धनियाँको पत्ता लगेर चढाउने अथवा धनियाँको फल लगेर चढाउने। यो धनियाँको फल धनियाँको पत्ता दुईटै लक्ष्मीजीका लागि साह्रै प्रिय वस्तु हो।
त्यसै गरी कमलगट्टा भनेको कमल फलेको फललाई भनिन्छ। कमलको फुल जो छ त्यही फुल फल्दाखेरि कालो कालो फल बन्दछ, जो सुक्खा हुन्छ, अलिकति दह्रो प्रकृतिको हुन्छ। त्यही कमलगट्टाको माला लगेर लक्ष्मीजीलाई लगाइदिने, लक्ष्मीजीलाई चढाउने, यो पनि लक्ष्मीजीका लागि साह्रै प्रिय छ भनेर यसरी पुराण अन्तरमा वर्णन गरिएको छ। त्यसै गरी लक्ष्मीजीका लागि अर्को प्रिय वस्तु भनेको के हो भने खीर हो। जुन खीर चाहिँ चामलमा, गाईको दुधमा चामलमा पकाएको खीर छ भने त्यो खीर, अनि त्यो खीरमा चाहिँ सुकेको नरिवल मिसाएको छ भने, अथवा सुकेको नरिवल अलग्गै छुट्टै लक्ष्मीजीलाई चढाइयो भने यो सुकेको नरिवललाई श्रीफल भनिन्छ संस्कृत भाषामा। त्यो श्रीफल पनि लगेर लक्ष्मीजीलाई चढाइयो भने र यी कुराहरू चढाइयो भने लक्ष्मी भगवती श्री जो महालक्ष्मी हुनुहुन्छ, जो भगवती श्री भूदेवी र श्रीदेवीकी अधिपति हुनुहुन्छ, संसारको सम्पत्तिकी, संसारको विद्याकी खानी हुनुहुन्छ, तसर्थ धनकी पनि अधिपति उहाँ नै हुनुहुन्छ, भूदेवी र श्रीदेवी पनि उहाँ नै हुनुहुन्छ। यस्तै भगवती लक्ष्मी यी कुराहरूलाई चढायो भने साह्रै प्रसन्न हुनुहुन्छ। त्यसै गरी भक्तहरूले सरस्वती मातालाई प्रसन्नता गराउनु छ भने के गर्नु पर्दछ त, कस्ता फुल चढाउनु पर्दछ त भन्दा सरस्वती मातालाई यदि प्रसन्न गराउने इच्छा छ भने भक्तहरूले ब्रह्माण्डमा भएका सबै सेता फुलहरू, जति पनि यो ब्रह्माण्डमा पाइने सेता फुलहरू छन्, ती सेता फुलहरू ल्याएर सरस्वती मातालाई चढाउन सकिन्छ। त्यसै गरी गोदावरीको सेतो फुल छ भने त्यो गोदावरीको सेतो फुल पनि सरस्वती मातालाई चढ्दछ। त्यसै गरी इन्द्रकमलको सेतो फुल, त्यो इन्द्रकमलको सेतो फुल पनि सरस्वती मातालाई चढ्दछ। त्यसै गरी सरस्वती मातालाई चढ्ने अर्को फुल हो पारिजातको फुल, जसलाई बोलीचालीको भाषामा मालती फुल पनि भनिन्छ। त्यो पारिजातको फुल पनि सरस्वती मातालाई अति नै प्रिय छ। त्यसै गरी पत्रहरूमा सरस्वती मातालाई प्रिय कुन छन् त भन्दा बेलपत्र छ, जो बेलको पत्ता छ, त्यो बेलको पत्ता सरस्वती मातालाई अति नै प्रिय छ। यदि कोही व्यक्ति धेरै पढ्दा पनि, धेरै पढ्न खोज्दा पनि असफल भइरहेको छ, विद्यामा असफल छ, शिक्षामा असफल छ, पढेको कुरा मस्तिष्कमा घुस्दैन भने त्यस्तो व्यक्तिले सरस्वती मातालाई बेलपत्र चढाउनु पर्दछ। बेलपत्र चढाएमा सरस्वती माता तुरुन्तै प्रसन्न हुनुहुन्छ। त्यसै गरी समीपत्र पनि सरस्वती माताका लागि अति नै प्रिय छ। समी नाम गरेको एउटा वृक्ष हुन्छ, त्यो वृक्षको पत्ता हुन्छ, साना साना पत्ता हुन्छन्, केही यत्रा यत्रा साना साना पत्ता हुन्छन्। ती पत्ताहरू चाहिँ त्यसलाई समीपत्र भनिन्छ। त्यो समीपत्र पनि सरस्वती माताका लागि अति नै प्रिय छ। त्यसै गरी भक्तहरू सरस्वती मातालाई प्रसन्न गराउने इच्छा गर्नुहुन्छ भने ती भक्तहरूले के पनि चढाउन सक्नुहुन्छ भन्दा तुलसीको मन्जरी पनि सरस्वती मातालाई अति नै प्रिय छ। तुलसीको मन्जरी लगेर सरस्वती मातालाई चढाउनु, तुलसीको पत्र भन्दा पनि तुलसीको मन्जरी, सरस्वती माता मन्जरी चढाएमा छिटो प्रसन्न हुनुहुन्छ। त्यसै गरी सरस्वती मातालाई रुद्राक्षको फुल र रुद्राक्षको माला अथवा रुद्राक्षको फल, यो पनि श्री सरस्वती मातालाई अति नै प्रिय छ। सरस्वती माता भगवती श्री वाणीकी खानी, बुद्धिकी खानी, विद्या बुद्धि विवेककी खानी भगवती श्री सरस्वती मातालाई सबैभन्दा छिटो प्रसन्न गराउने इच्छा छ भने भक्तहरूले के गर्नुपर्दछ त भन्दाखेरि विशेष अर्घ्यको रूपमा वर्णन गरिएको छ। मिठो वाणीद्वारा सरस्वतीलाई स्तुति गर्नुपर्दछ। अनि सरस्वती देवी भगवती जगदम्बिका विद्याकी खानी तुरन्त प्रसन्न हुनुहुन्छ। तसर्थ हामीले जानेर पनि नजानेर पनि मिठो वाणीमा सरस्वती माताको स्तुति गर्नै पर्दछ। विद्यार्थीहरूले होस्, चाहे विद्या कमाउनेवाला, ज्ञानको पुजारी, ज्ञानलाई पूजा गर्नेवाला, चाहे कोही पण्डित होस्, कोही विद्वान होस्, कोही ज्ञानी होस्, कोही विद्यार्थी होस्, कोही प्रोफेसर होस्, कोही शिक्षक होस्, त्यो व्यक्तिले सबैभन्दा पहिले सरस्वती मातालाई प्रसन्न गर्न छ भने के गर्नुपर्दछ त भन्दा सरस्वती माताको मिठो स्तुति गर्नुपर्दछ। अरू केही नजाने पनि हातमा सेतो फुल लिएर सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। म सरस्वती माताको दृष्ट्वा भनेको दर्शन गर्दैछु। ती सरस्वती माता चाहिँ कस्तै हुनुहुन्छ त भन्दा वीणा पुस्तकधारिणी, एउटा वीणा लिनुभएको छ हातमा, अनि त्यो मधुर वीणालाई मध्य स्वरमा बजाइरहनु भएको छ, अनि पुस्तक लिनुभएको छ हातमा। त्यस्तै सरस्वती माता जो वीणा पुस्तकधारिणी, वीणा र पुस्तकले युक्त हुनुभएको छ। अनि हंसवाहन संयुक्ता, सेतो हाँसलाई चाहिँ उहाँले वाहन बनाउनु भएको छ। त्यस्तो सेतो हाँसमा चढेकी
हातमा वीणा पुस्तक धारण गरेकी सरस्वती देवीलाई म दर्शन गर्दैछु। विद्या दानम करोतु मे, ती सरस्वती देवीले मलाई अतुल विद्या प्रदान गर्नुहोस्, अतुल ज्ञान प्रदान गर्नुहोस्, अतुल विवेक प्रदान गर्नुहोस् र अतुल वाणी प्रदान गर्नुहोस् भनेर सरस्वती मातालाई वाणीद्वारा स्तुति गर्नुपर्दछ। यदि वाणीद्वारा स्तुति गरियो, आफूले बोलेर सरस्वती माताको स्तवन गरियो भने सबैभन्दा छिटो सरस्वती माता प्रसन्न हुने भनेको केवल वाणीद्वारा हो। तसर्थ वाणीद्वारा सरस्वती माताको स्तवन गर्नुपर्दछ। त्यसै गरी भक्तहरूले भगवती श्री दुर्गा देवी काली माताको पूजा गर्नका लागि सबैभन्दा प्रिय वस्तु के छ, के चढाउनु पर्दछ त भन्दाखेरि काली मातालाई अथवा दुर्गा मातालाई पूजा गर्दाखेरि राता फुलहरू जस्तै रातो घन्टी फुल जुन हुन्छ त्यो चाहिँ भगवती दुर्गा देवीलाई साह्रै प्रिय छ। जो भक्तहरूका घरमा रातो घन्टी फुल जहाँ जतै ततै पाइन्छ, त्यो रातो घन्टी फुल चाहिँ भगवती श्री दुर्गा देवी दुर्गा मातालाई प्रसन्न गर्नका लागि पर्याप्त छ। त्यसै गरी रक्तकर्णिका भन्ने फुल हुन्छ, जो कर्ण भएको हुन्छ। कर्णिका भनेको रक्त टुक्राहरूले टुक्रै टुक्रा लिप्त भएको घन्टी फुलभन्दा केही ठुलो हुन्छ, त्यसलाई रक्तकर्णिका भनिन्छ। धेरै गुजुमुज्ज परेको हुन्छ। यही फुललाई चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि रक्तकर्णिका फुल पनि भगवती श्री दुर्गा देवीका लागि अति नै प्रिय छ। त्यसै गरी रक्तकमल रातो कमल पनि दुर्गा देवीका लागि साह्रै नै प्रिय छ। त्यसै गरी रक्त गुलाबको फुल तर रातो रङ भएको त्यो पनि भगवती श्री दुर्गा मैयालाई प्रसन्न गराउनका लागि अति नै प्रिय छ। त्यसै गरी दुर्गा मैयालाई प्रसन्न गराउने अर्को फुल हो पारिजातको फुल। पारिजातको फुल लगेर पनि दुर्गा मातालाई चढाउन सकिन्छ र दुर्गा मातालाई प्रसन्नता गराउन सकिन्छ। त्यसै गरी जस्तो रङ भएकी भए पनि चमेलीको फुल पनि भगवती श्री दुर्गा मातालाई प्रिय छ। त्यसै गरी दुर्गा मातालाई चढ्ने अर्को फुल हो रक्तबेलीको फुल। त्यो रक्तबेलीको फुल पनि दुर्गा मातालाई अति नै प्रिय छ। त्यसै गरी सुपर्णी नाम गरेको पुष्प छ, त्यो सुपर्णी नाम गरेको पुष्प पनि दुर्गा माताका लागि अति नै प्रिय छ। त्यसै गरी प्रिय पुष्प नाम गरेकी जो फुल छन् ती फुल पनि दुर्गा मातालाई अति नै प्रिय छन्। त्यसै गरी दुर्गा मातालाई यी फुलहरू त प्रिय छन्। दुर्गा मातालाई साह्रै नै प्रिय वस्तु भनेको के हो त भन्दा नरिवल र सामाको खिर। सामा नाम गरेको एउटा कुनै अन्न हुन्छ, त्यो सामा नाम गरेको अन्न हाम्रो भाषामा नेपाली भाषामा कागुनो भनेर भनिन्छ। त्यही कागुनो सप्तधान्य अन्तर्गत पर्दछ यो। त्यही कागुनो नाम गरेको अन्न हिन्दीमा यसलाई सामा भनिन्छ। मकै जस्तै हुन्छ, हेर्दाखेरि मकैको जस्तै भएको बोट भएको प्रकृति भएको हुन्छ। तर मकैको बोट भएको प्रकृति भएको भए पनि कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ अलिकति अग्लो हुन्छ र त्यो अग्लो बोट जो हुन्छ त्यो सामाको खिर चाहिँ र नरिवल जो काँचो नरिवल छ त्यो नरिवल चाहिँ जटा निकालेको भित्र खबटा भएको नरिवल फुटाएर लक्ष्मीजी भगवती श्री दुर्गा माताका अगाडि आफैले गएर त्यो नरिवललाई फुटाएर त्यो नरिवल चढाउनु चाहिँ दुर्गा मातालाई साह्रै नै प्रिय छ। काँचो नरिवल जो जटा निकालेको तर खबटो ननिकालेको, अनि त्यो माताजीकै अगाडि गएर त्यो खबटोलाई तोड्ने र तोडेर त्यो रस पनि र त्यो नरिवल पनि दुर्गा माताजीलाई चढाइदिने, यस्तो प्रकारको कर्म गर्नु पनि दुर्गा माताका लागि प्रिय छ। त्यसमा नरिवल साह्रै प्रिय छ दुर्गा मातालाई। त्यसै गरी दुर्गा मातालाई प्रिय वस्तुहरूमा बेलपत्र पनि साह्रै नै प्रिय छ, समीपत्र पनि साह्रै नै प्रिय छ। अर्कपत्र भनेको आँकको पत्तालाई भनिन्छ, त्यो आँकको पत्ता पनि दुर्गा मातालाई साह्रै नै प्रिय छ। भक्तहरू, दुर्गा मातालाई हामीले एउटा वस्तु चढाउनु हुँदैन, त्यो चढाउन नहुने वस्तु भनेको दुबो हो। दुर्गा मातालाई हामीले जीवनमा कहिल्यै पनि भुलेर जानेर नजानेर ज्ञानमा अज्ञानमा दुर्गा मातालाई चढाउन नहुने वस्तु भनेको दुबो हो। दुबो दुर्गा मातालाई कहिल्यै चढाउनु हुँदैन। यदि दुबो चढाइएन भने अरू कुनै नचढाउने वस्तु त्यस्तो छन् अथवा शास्त्रमा पनि विहित छ, हामीले जानेको छैन भने पनि दुर्गा माताले क्षमा गर्नुहुन्छ। तर दुबो यदि चढाइयो भने दुर्गा माताले क्षमा गर्नुहुन्न। त्यही कारणले भक्तहरूलाई यो जानकारी, दुर्गा मातालाई दुबो चढाउन हुँदैन। बाँकी सबै पुष्पहरू चढाउन हुन्छ दुर्गा मातालाई। बाँकीका जो पुष्पहरू छन् ती पुष्पहरू चाहिँ दुर्गा मातालाई चढाउन सकिन्छ। त्यसै गरी अब भगवान श्री विष्णु भगवानलाई चाहिँ कस्ता प्रकारका फुलहरू प्रिय छन् भन्ने सम्बन्धमा भक्तहरूका अगाडि चर्चा गर्दैछौँ। यहाँ एउटा श्लोकले भन्दैछ, कुन्द मन्दार तुलसी पारिजातश्च पिप्पल इतः पञ्चा महापुष्पा नारायण प्रिय सदा।
विष्णु भगवानलाई प्रिय फुलहरू के हुन् त भन्दाखेरि कुन्द नाम गरेको फुल, त्यो कुन्द नाम गरेको फुल भगवान नारायणलाई, भगवान विष्णुलाई साह्रै प्रिय छ। त्यसै गरी मन्दार नाम गरेको फुल पनि भगवान विष्णुलाई साह्रै प्रिय छ। अनि तुलसी पनि भगवानलाई साह्रै प्रिय छ। तुलसीको पत्र भए पनि, मन्जरी भए पनि, डाँठ भए पनि, पद्मपुराणमा कथा आउँछ, डाँठ नभए त्यही तुलसीको फेदको माटो भए पनि ती सबै नै भगवानलाई प्रिय छन्। त्यस्तै तुलसी पनि प्रिय छ। अनि पारिजातश्च भन्नुहुन्छ शास्त्रकारले, पारिजात नाम गरेको फुल जसलाई मालती पनि भनिन्छ, रात्रिकालमा बिहानको तेस्रो प्रहरमा, रात्रिको तेस्रो प्रहरमा बिहान 3 बजेको समयमा त्यो फुल ढकमक्क भएर फुलेर यदि काहीँ मार्गमा छ भने त्यो बाटो नै, मार्ग नै सारा सुगन्धित बनाउँदछिन्। त्यस्ती पारिजातकी फुल छिन्। अनि ती पारिजातकी फुल ती बसिरहन्नन्, वृक्षमै रहन्नन्, वृक्षबाट सारा झरेर पृथ्वीलाई पनि देदीप्यमान सुन्दर श्रृङ्गार गर्दछिन्। तसर्थ ती पारिजात नाम गरेकी जो पुष्प छन्, जो मालती पुष्प छन्, त्यो मालती पुष्प पनि भगवान श्रीहरिका लागि अति नै प्रिय छ। त्यसै गरी भगवान श्रीहरिका लागि अन्य प्रिय फुलहरूमा पिपलको फुल, जो पिपल हुन्छ, अश्वत्थ हुन्छ, त्यही पिपलको जो फुल फुल्छ, त्यो पिपलको फुल चाहिँ भगवानका लागि साह्रै प्रिय छ। पिपलको पत्ता पनि भगवानलाई साह्रै नै प्रिय छ। तसर्थ भेटिन्छ भने फुल, भेटिँदैन भनेदेखि पिपलको पत्ता नै भए पनि नारायण भगवानलाई अति नै प्रिय मानिन्छ। भगवानलाई अरू धेरै फुलहरू चढाउन सकिन्छ, तर जो तुलसी हेमरूपां च रत्नरूपां च मञ्जरीं भोग्य मोक्षप्रदां तुभ्यां अर्पयामि हरिप्रियां। भगवान श्रीहरिकी प्रिया भनेकी तुलसी नै हुन्, जो हेमरूपां च भनेको सुवर्णको रूपमा छिन्, रत्नरूपां च भनेको रत्नको रूपमा छिन्। भगवानकी आदि रत्न हुन् तुलसी देवी। तसर्थ अरू पुष्प धेरै चढाउन सके पनि नसके पनि भक्तहरूले भगवान नारायणलाई अति प्रिय लाग्ने तुलसीको जो पत्र छ, तुलसीको जो पुष्प छ, त्यो तुलसीको पत्र र पुष्प जीवनमा कहिल्यै पनि चढाउन बिर्सनु हुँदैन। भगवान नारायणलाई चढाउन बिर्सदै नहुने, अनिवार्य चढाउनु पर्ने, अवश्य चढाउनु पर्ने भनेको तुलसीको पत्र हो। तुलसीको पत्र भक्तले भगवानलाई, भगवान नारायणलाई, भगवती श्री लक्ष्मीनारायण प्रभुलाई अवश्य पनि चढाउनु पर्दछ। त्यसै गरी श्वेत कमल भनेको सेतो भेटी, जो वर्षा ऋतुमा ठुला ठुला सरोवरहरूमा फुल्दछ, साना साना पोखरीहरूमा पनि फुल्दछ, त्यो सेतो भेटी श्वेत कमल भगवान विष्णुलाई अति नै प्रिय छ। पीत कमल भनेको पहेँलो कमलको फुल, पहेँलो कमलको फुल पनि भगवान श्रीहरिलाई अति नै प्रिय छ। त्यसै गरी भगवान नारायणलाई प्रिय पुष्पहरूमा कदम्बको पुष्प, कदम्बको फुल हाम्रो नेपालमा अथवा तराई क्षेत्रमा अथवा पहाडी क्षेत्रमा एउटा कदम भन्ने रुख हुन्छ। त्यो साना साना फल पनि फल्दछ। साना साना बालबालिकाहरूले त्यसलाई टिपेर अमिलो अमिलो गुलियो गुलियो हुन्छ, खानु पनि हुन्छ। त्यसको त्यो कदमको फुल भए पनि भगवानलाई हुन्छ, किनभने कदम त यो पनि कदम नै हो। तर त्यो वृन्दावन आदिमा जो कदम्ब पाइन्छ त्यो खान चाहिँ सकिँदैन पाकेपछि खासै, तर त्यसको फुल चाहिँ साह्रै गजबको हुन्छ। हेर्नुहोस्, सुगन्ध त यो हाम्रो नेपालमा पाइने जो कदम छ, यो कदमको फुलमा पनि कुनै कम सुगन्ध हुँदैन, बडा सुगन्धित हुन्छ, दिव्य सुगन्धित हुन्छ। तर दिव्य सुगन्धित भए पनि त्यो कदम्ब पुष्प भनेको वृन्दावन आदिमा पाइने कदम्बको फुल नै हो। तर यो पनि कदम्ब नै भएको कारणले गर्दा यसलाई पनि प्राचीन जो पौराणिक व्यक्तिहरू हुनुहुन्छ, पण्डितजीहरू हुनुहुन्छ, उहाँहरूले यसलाई पनि कदम्ब नै हो, यो पनि कदम्ब समान नै छ भन्नुहुन्थ्यो हाम्रा अग्रज पण्डितज्यूहरूले। तसर्थ त्यो कदम्बको पुष्प पनि भगवानलाई अति नै प्रिय छ। कदम्बको फुल भगवान नारायणका लागि अति नै प्रिय छ। त्यसै गरी पारिजात भनेको मालतीको फुल पनि भगवान विष्णुलाई साह्रै प्रिय छ। त्यसै गरी भगवान विष्णुलाई अति नै प्रिय लाग्ने वस्तुहरूमा के चढाउनु पर्दछ त भन्दाखेरि शतपत्रिका भनेको सयपत्री फुललाई भनिन्छ। सयपत्री फुल पनि भगवान विष्णुका लागि अति नै प्रिय छ। सयपत्री फुल भगवान विष्णुका लागि साह्रै प्रिय छ। सयपत्री फुल पनि भगवान विष्णुलाई चढाउनु पर्दछ। त्यसै गरी तुलसीको मञ्जरी भगवान विष्णुका लागि साह्रै नै प्रिय छ। त्यसै गरी वैजयन्ती नाम गरेको एउटा फुल हुन्छ, त्यो वैजयन्ती नाम गरेको फुल पनि भगवान श्रीहरिका लागि अति नै प्रिय छ। भगवान विष्णुलाई अक्षता बाहेक यो ब्रह्माण्डमा फुल्ने सबै फुलहरू चढ्दछन्। भक्तहरूले ध्यान दिनुहोला, भगवान विष्णुलाई नचढ्ने वस्तु भनेको चामलको अक्षता हो। चामलको अक्षता चाहिँ भगवान विष्णुलाई चढाउन सकिँदैन, चढाउन हुँदैन भनेर शास्त्रले वर्णन गर्नुभएको छ। त्यही कारणले गर्दा भगवान विष्णुलाई चढाउन नहुने वस्तु जो अक्षता छ, चामलको अक्षता,
त्यो चामलको अक्षता चाहिँ भगवानलाई चढाउनु हुँदैन। अनि चामलको अक्षता चढाउने पालो आयो भने पूजा गर्दै गर्दा तिल जौ अथवा धान भुटेको लाजा त्यो धान भुटेको लाजा नै भगवानलाई चामल चढाउने अक्षता चढाउने जब बेला आयो र अक्षताश्च सर्वश्रेष्ठ कुङ्कुमाक्ता शुभोदि सुशोभिता मया निवेदिता भक्त्या गृहाण जगदीश्वर भन्ने अक्षता चढाउने मन्त्र यदि आयो भने विष्णु भगवानको पूजा गर्दा भगवान श्री लक्ष्मीनारायणको नारायणको सेवा गर्दाखेरि त्यो अक्षता चामलको अक्षता नचढाएर धान भुटेको जो लाजा छ त्यही लाजा नै अथवा तिल जौ नै भगवानलाई अक्षताको रूपमा चढाउनु पर्दछ। तिल जौ लाभा पनि भगवान नारायणका लागि साह्रै नै प्रिय छन्। त्यसै गरी भगवानलाई अरू धेरै फुल नीलै रक्तै तथा पीतै हरितै श्वेतवर्णकै नीलो भए पनि यो ब्रह्माण्डमा फुलेको फुल जेसुकै भए पनि नीलो फुल, रक्तै भनेको जस्तो सुकै भए पनि रातो फुल, पीतै भनेको जस्तो सुकै भए पनि पहेँलो फुल, हरितै भनेको जस्तो सुकै भए पनि हरियो पत्र हरियो फुल, श्वेतवर्णकै भनेको जस्तो सुकै भए पनि सेतो फुल, त्यो सबै प्रकारका रङका रङ्गी बिरङ्गी फुलहरू भगवान नारायणका लागि अति नै प्रिय छन्। भगवान नारायणलाई प्रिय लाग्ने वस्तुहरू भनेका यी हुन्। त्यसै गरी भगवान विष्णुलाई साह्रै नै प्रिय लाग्ने भनेको के हो त भन्दाखेरि चाहिँ पिठोबाट बनाएको जो अपुङ्गो छ, जो सातुलाई गाईको घिउमा अलिकति चिनी राखेर त्यो गाईको घिउमा भुट्ता गरिन्छ अनि भुटेर जब रातो हुने अवस्था हुन्छ त्यसमा चिनी अथवा गुलियो पदार्थ राखेर अपुङ्गो बनाइन्छ, जो सातु पनि भनिन्छ बोलीचालीको भाषामा। त्यो अपुङ्गो सातु चाहिँ भगवानका लागि अति नै प्रिय छ। भगवानलाई साह्रै प्रिय लाग्ने वस्तु भनेको भगवानको भोग भनेको भोगराग भनेको त्यो अपुङ्गो हो, त्यो सातु हो। त्यो पनि भगवानलाई प्रिय छ, भगवानलाई चढाउनु पर्दछ। त्यसै गरी भगवान विष्णुलाई प्रिय लाग्ने वस्तुहरूमा लवाङ पनि भगवानलाई साह्रै प्रिय लाग्दछ, इलाइची पनि भगवान विष्णुलाई प्रिय लाग्दछ, सुपारी पनि भगवान विष्णुलाई साह्रै प्रिय लाग्दछ। त्यसै गरी श्रीफल भनेको सुकेको नरिवललाई भनिन्छ, त्यो सुकेको नरिवल पनि भगवान श्रीहरिलाई अति नै प्रिय मानिन्छ। त्यसै गरी भगवान श्रीहरिलाई भगवान नारायणलाई प्रिय लाग्ने वस्तुहरूमा भक्तहरूले चढाउन हुने वस्तुहरूमा माखन मिश्री पनि भगवानलाई साह्रै प्रिय छ। माखन भनेको नौनी घिउलाई भनिन्छ, त्यो पनि आफ्नै हातले बनाएको नौनी घिउ छ भने त सुनमा सुगन्ध भगवान श्रीहरिका लागि अति नै प्रिय मानिन्छ। त्यसै गरी मिश्री पनि भगवान श्रीहरिलाई अति नै प्रिय छ। त्यसै गरी दही भात पनि भगवान श्रीहरिलाई अति नै प्रिय छ। धानको चामलको भात पकायो अनि त्यो धानको चामलको भातमा अलिकति माथिबाट दही खन्यायो र दही खन्याएर लगेर तुलसी पत्र राखेर भगवानलाई अर्पण गर्यो भने भगवान विष्णुलाई साह्रै प्रिय लाग्ने वस्तुहरूमा, जस्तै अघि लक्ष्मीजीको हजुरहरूले सुन्नुभयो, भगवान नारायणलाई प्रसन्न गराउने इच्छा छ भने दही भात लगेर जसलाई दध्योदन भनिन्छ, दधी भनेको दही, उदन भनेको भात, दध्योदन भनिन्छ, त्यो दध्योदन दही भात पनि भगवान श्रीहरिलाई अति नै प्रिय छ। त्यसै गरी भगवान श्रीहरिलाई प्यारो लाग्ने वस्तुमा यी वस्तुहरू जो अहिले मैले वर्णन गरेँ हजुरहरूलाई, ती भगवान कृष्णलाई रुचिरह भनेको भगवान कृष्णलाई प्यारो लाग्ने वस्तुहरू थिए। अब यी वस्तुहरू चाहिँ भगवान रामलाई प्यारो लाग्ने वस्तुहरू हुन्। भगवान रामकृष्णलाई प्यारो लाग्ने जो वस्तु थिए ती वस्तु भगवान नारायणलाई स्वतः प्यारो लाग्दछन्, किनभने भगवान नारायणकै अवतारहरू हुनुहुन्थ्यो भगवान राम र भगवान जगदीश्वर कृष्ण। त्यही कारणले गर्दा भगवान रामलाई अरू के मिठो लाग्दछ भन्दा बयरको फल जो भगवान रामलीलामा भगवानले साह्रै ग्रहण गर्नुभयो, त्यो बयरको फल पनि भगवान रामलाई अति नै प्रिय लाग्दछ। त्यसै गरी जामुनको फल पनि भगवान नारायण भगवानलाई अति नै प्रिय लाग्दछ। जामुनको फल छ भने त्यो जामुनको फल टिपेर भोग लगाउनु भक्तले। त्यसै गरी फणिरको फल पनि भगवान नारायणलाई अति नै प्रिय लाग्दछ। त्यसै गरी आरु बखडा पनि भगवान नारायणलाई र अनार पनि भगवान नारायणलाई अति नै प्रिय लाग्दछ। यी भगवान नारायणका प्रिय वस्तुहरू हुन् जो राम अवतारमा र कृष्ण अवतारमा भगवानले सुगृहित गर्नुभयो, स्वीकार गर्नुभयो, भगवान स्वयंले भक्षण गर्नुभयो, खानुभयो। यी कुराहरू चाहिँ भगवान विष्णुका लागि चाहिँ अति प्रिय वस्तु भनेका यी कुराहरू हुन्। त्यसै गरी सूर्यलाई पूजा गर्ने जो भक्तहरू हुनुहुन्छ, ती सूर्यलाई पूजा गर्ने भक्तहरूले कस्तो प्रकारले केले पूजा गर्नुपर्दछ त भन्दाखेरि यो ब्रह्माण्डमा भएका जति पनि फुल छन् ती सबै राता फुलहरू सूर्य भगवानलाई अति नै प्रिय छन्। ब्रह्माण्डमा भएका सबै फुलहरू तर रातो रङ यदि भएका छन् भने अरू रङका हुँदैनन्, चढ्दैनन्। रातो रङ भएका फुलहरू छन् भने ती रातो रङ भएका फुलहरू चाहिँ सूर्य भगवानलाई अति नै प्रिय छन्। यदि रातो फुल छैन भने अरू फुल पनि लगेर चढाउन सकिन्छ।
यी ग्रहहरू अन्तर्गतका ग्रहका राजा हुन् सूर्य, लगेर चढाउन सकिन्छ। तर सकेसम्म रातो फुल चाहिँ सूर्य भगवानलाई अति नै प्रिय मानिन्छ। त्यसै गरी रातो अक्षता पनि सूर्य भगवानका लागि अति नै प्रिय छ। त्यसै गरी रातो अन्न, दालहरू राता राता प्रकृतिका हुन्छन्। ती राता राता प्रकृतिका दालहरू, रातो अन्न पनि सूर्य भगवानलाई अति नै प्रिय वस्तु हो। त्यसै गरी रातो रङ पनि, अबिर लगेर चढाउने काम पनि सूर्य भगवानका लागि प्रिय छ। रातो रङ पनि सूर्य भगवानलाई, सूर्यको पूजा गर्ने भक्तहरूका लागि अति नै प्रिय छ। त्यसै गरी सूर्य भगवानलाई सबैभन्दा प्रिय वस्तु भनेको पानी हो, जल हो। अर्घ दिँदाखेरि के को अर्घ दिनु त भन्दाखेरि विशेष अर्घ्य सूर्यलाई दिँदाखेरि जलको अर्घ्य नै सबैभन्दा उत्तम हो। केवल पानीको अर्घ नै सूर्य भगवानका लागि साह्रै प्रिय छ। सूर्य भगवानलाई प्रसन्न गर्न मन छ भने जस्तै गणेशजीलाई केराको अर्घ दिनु, लक्ष्मीजीलाई नरिवलको अर्घ दिनु, भगवान नारायणलाई तुलसी पत्रको अर्घ दिनु भने जस्तै सूर्य भगवानलाई केवल पानीको अर्घ दिनु, अरू केही नमिसाइकन केवल जलको अर्घ्य दिनु। जलको अर्घ्यले नै सूर्य भगवान अति नै प्रसन्न हुनुहुनेछ भनेर शास्त्रमा चिन्तन गरिएको छ। अनि भक्तहरूले जान्नुपर्ने कुरा, सूर्य भगवानलाई जीवनमा कहिल्यै चढाउनै नहुने वस्तु भनेको के हो त भन्दा सूर्य भगवानलाई जीवनमा कहिल्यै चढाउनै नहुने वस्तु भनेको बेलपत्र हो। बेलपत्र भक्तहरूले सूर्य भगवानलाई कहिल्यै चढाउनै हुँदैन। जीवनमा सकेसम्म जानेर नजानेर स्वप्न अवस्था, सुसुप्ति अवस्थामा पनि सूर्य भगवानलाई हामीले बेल चढाउनु हुँदैन, बेलपत्र चढाउनु हुँदैन। न बेलको फल चढाउनुहुन्छ, न बेलको पत्र चढाउनुहुन्छ। सूर्य भगवानलाई अप्रिय लाग्ने वस्तु भनेको बेलको पत्र हो र बेलको पत्र पनि सूर्य भगवानलाई बेलको पत्र चाहिँ चढाउनै हुँदैन, सम्झिनै हुँदैन। अरू बाँकी सबै राता पुष्पहरू, राता अन्नहरू, रक्त वस्तुहरू चाहिँ सूर्य भगवानलाई अति नै प्रिय छन् भनेर चर्चा गरिएको छ। त्यसै गरी कति भक्तहरूले पूर्णिमाको व्रतलाई धारण गर्नुहुन्छ, पूर्णिमाको व्रतलाई लिनुहुन्छ अनि पूर्णिमाको व्रतलाई लिएर चन्द्रमाको पूजा गर्नुहुन्छ। त्यही सन्दर्भको कारणले गर्दा म भक्तहरूलाई चन्द्रमालाई पनि के चढाइन्छ भन्ने सम्बन्धमा चर्चा गर्न गइरहेको छु। चन्द्रमालाई चढाउने वस्तु भनेको विशेष गरी सेतो फुल हो। सेतो रङको गोदावरी फुल छ भने चन्द्रमालाई अति नै प्रिय छ। पूर्णिमाको व्रत लिएर सन्ध्याकालमा भगवान श्री पूर्ण चन्द्रको दर्शन भए पश्चात गोदावरी फुलले यदि चन्द्रमाको पूजा गर्ने भने चन्द्रमा देवता अति नै प्रसन्न हुनुहुन्छ। त्यसै गरी सेतो इन्द्रकमल पनि चन्द्रमाका लागि अति नै प्रिय पुष्प हो। त्यसै गरी टक्कर फुल जो छ, सेतो टक्कर फुल, त्यो सेतो टक्कर फुल पनि चन्द्रमाका लागि अति नै प्रिय पुष्प हो। त्यसै गरी सेतो भेटी फुल जो चाहिँ कमल फुल पनि भनिन्छ, तर सेतो रङको भेटी फुल, त्यो सेतो रङको भेटी फुल पनि चन्द्रदेवका लागि पूर्णिमामा पूजा गर्नका लागि चाहिँ अति प्रिय पुष्प हो। त्यसै गरी संसारमा भएका, ब्रह्माण्डमा भएका जो सेता पुष्पहरू छन्, सेतो रङ भएका फुलहरू छन्, ती सेतो रङ भएका फुलहरू चाहिँ चन्द्रमाका लागि अति नै प्रिय छन्। सेतो रङ भएका जति पनि फुल छन्, ती सेतो रङ भएका फुल पुष्पहरू चाहिँ चन्द्रमालाई साह्रै प्रिय छन्। र चन्द्रमालाई अन्य प्रिय वस्तुहरूमा शङ्खद्वारा पानी राखेर अर्घ दिने, विशेष गरी दही राखेर अर्घ दिने। केवल चन्द्रमालाई सबैभन्दा प्रिय भनेको अर्घ दिने वस्तु भनेको दही हो। जसरी अघि हजुरले सुन्नुभयो, गणेशजीलाई केवल केराका कोसाले, त्यसै गरी लक्ष्मीजीलाई केवल श्रीफलले, भगवान नारायणलाई केवल तुलसीले, सूर्यलाई केवल जलले अर्घ दिइन्छ, त्यस्तै चन्द्रमालाई केवल दहीले, अरू केही पनि नमिसाइकन चाँदीको भाँडामा, चाँदीको बर्तनमा दही राखेर अथवा सेतो शङ्खमा, जो शङ्ख बजाउने शङ्ख हुन्छ अथवा अर्घ दिने शङ्ख हुन्छ, अर्घ दिने शङ्ख घरमा छैन भने भक्तहरूले त्यही बजाउने शङ्खलाई नै पखाल पुखुल पारेर यो प्रयोग गर्न सक्नुहुन्छ। किनभने भगवानले त मलाई यो बजाउने, यो अर्घ दिने भनेर भगवानले काहीँ भनेको होइन, शास्त्रले पनि काहीँ वर्णन गरेको होइन। हामीले खालि त्यो मुख राखेको जुठो हुन्छ भन्ने अर्थमा वर्णन गरेको हो हामीले। अब तसर्थ भक्तहरूले त्यो राम्ररी पखालिसकेपछि त्यही जुन बजाउने शङ्ख छ, त्यही बजाउने शङ्खको चुच्चोपट्टिको भागमा दही राखेर त्यही दहीले पनि सूर्य भगवानलाई, भगवान श्री चन्द्रमा देवतालाई, चन्द्र भगवानलाई दही र शङ्खले अर्घ दिन सकिन्छ। त्यसै गरी चाँदीको बर्तन पनि चन्द्रमाका लागि अति नै प्रिय छ। चन्द्रमालाई अर्घ दिने बेलामा यदि चाँदीको बर्तनद्वारा दियो भने अनि चन्द्रमालाई केही चढाउनु पर्ने भयो भने सेतो फल, सेतो मिठाई यदि चढाइयो अनि त्यो चाँदीको बर्तनमा राखेर चढाइयो भने त्यो चाँदीको बर्तन, चाँदीका भाँडा पनि चन्द्रदेवका लागि, पूर्णिमा व्रतका लागि, चन्द्रमाका लागि अति नै प्रिय छन्। तसर्थ भक्तहरूले चन्द्रमाको पूजा गर्दाखेरि चाहिँ विशेष अर्घ दिँदाखेरि शङ्खमा दही राखेर दिने
अथवा चाँदीको पात्रले दिने जो चाहिँ चन्द्रमाका लागि, चन्द्र देवताका लागि पूर्णिमामा व्रत गर्ने, पूर्णिमा व्रत गरेको सन्ध्याकालमा चन्द्रदेवलाई अर्घ दिने भक्तहरूका लागि अति नै महत्त्वपूर्ण छन्। जो चाहिँ चाँदीको बर्तन होस् अथवा शङ्ख होस् अथवा दही होस् अथवा सेतो फुल होस् अथवा सेतो चामल होस्, सेतो अक्षता होस्, यी चन्द्रमाका लागि साह्रै प्रिय वस्तु छन्। त्यसै गरी शनि नाम गरेका जो देवता छन्, ती शनि नाम गरेका देवताले के गर्दछन् त भने, शनि नाम गरेका देवता ग्रहहरू अन्तर्गतका एउटा ग्रह हुन्। कति भक्तहरूले यी शनि देवताको पनि पूजा गर्नुहुन्छ र शनि देवताको पूजा कसैलाई यदि शनि ग्रह आदि दोष लागेको छ भने उहाँहरूले शनिदेवको पूजा गर्नुहुन्छ। शनिदेवको पूजा गर्नका लागि सबैभन्दा प्रिय शनिदेवको फुल भनेको अपराजिता पुष्प हो, जो नीलो रङको हुन्छ। त्यो अपराजिता पुष्प नीलो रङ भएका अन्य फुलहरू छन् भने ती नीलो रङ भएका फुलहरू चढाएर पनि भक्तहरूले शनि देवताको पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी पिपलको पात पनि शनि देवताका लागि अति नै प्रिय छ। पिपलको फल भए पनि, पिपलको हाँगो भए पनि त्यो पनि शनि देवताका लागि अति नै प्रिय वस्तु हो। त्यसै गरी भक्तहरूका साथमा कालो तिल छ भने त्यो कालो तिल चढाएर पनि हजुरहरूले शनि देवताको पूजा गरेर शनि देवतालाई प्रसन्न गर्न सक्नुहुन्छ। त्यसै गरी कालो दाल छ भने त्यो कालो दाल, गोटा कालो दाल चढाएर पनि भक्तहरूले शनि देवतालाई प्रसन्न गर्न सक्नुहुन्छ। त्यसै गरी तोरीको तेल छ भने त्यो तोरीको तेल चढाएर पनि भक्तहरूले चाहिँ शनि देवतालाई प्रसन्न राख्न सक्नुहुन्छ। त्यसै गरी फलाम छ भने त्यो फलाम चढाएर पनि भक्तहरूले शनि देवतालाई प्रसन्न राख्न सक्नुहुन्छ। अनि बार यदि शनि ग्रहले यदि कोही व्यक्तिले सोच्दछ, आक्रमण गरे जस्तो लाग्दछ, आफूलाई शनिले नै दुःख दिएको महसुस गर्दछ लाग्दछ भने त्यो व्यक्तिले के गर्नुपर्दछ त शनिको प्रियताको लागि भने शनिबारको दिनमा गएर हातमा तामाको लोटा लिएर, अङ्खरा लिएर त्यो तामाको अङ्खरामा पानी लगेर पिपलको वृक्षको फेदमा पिपलको फेदमा जल चढाएर अनि त्यहाँ त्यो पिपलको फेदमा के हुन्छ त भन्दाखेरि जो शनि नाम गरेका देवता छन् तिनको जो तेज छ, तिनको जो सामर्थ्य छ, दुःख दिने सामर्थ्य, त्यसलाई चाहिँ परावर्तन गर्ने क्षमता ती पिपलका पत्रमा हुन्छ भनेर शास्त्रकारले अथवा ज्योतिष विद्यामा वर्णन गरिएको छ। त्यही भएर त्यो जो पिपलमा लगेर जो पानी चढाउनुहुन्छ, ती पिपलमा पानी चढाउने भक्तहरूले के गर्नुपर्दछ भने कमसेकम आधी घन्टा 35 मिनट 40 मिनटसम्म त्यो पिपलको फेदको छेउमा बसिरहनु पर्दछ। अनि जो दुष्किरणहरू छन् शनि देवताका, ती दुष्किरणहरूलाई चाहिँ पिपलका पत्रहरूले, पिपलको जो सामर्थ्यले चाहिँ के गर्दछ भने परावर्तन गरेर उतैतर्फ फर्काइदिन्छ। अनि शनिले जो दिने दुःख छ त्यो दुःख भक्तहरूले प्राप्त गर्नुहुन्न। र शनि देवताका लागि सबैभन्दा प्रिय वस्तु भनेको शनिबारको दिन जल चढाउनु अनि ओम सम शनैश्चराय नमः यति मन्त्रको जप गर्नु। ओम सम शनैश्चराय नमः यति भनेर शनिको जप गर्नु पनि शनिका लागि चाहिँ, शनि यदि कोही भक्तहरू शनि देवताको पूजा गर्नुहुन्छ अथवा मलाई शनि ग्रह लागेको छ भन्नुहुन्छ भने शनिका लागि प्रिय वस्तु भनेको पिपलको फेदमा गएर शनिबार जल चढाउनु हो। त्यसै गरी कति भक्तहरू हुनुहुन्छ, असङ्ख्य भक्तहरू हुनुहुन्छ, हजारौँ लाखौँ भक्तहरू हुनुहुन्छ अथवा धेरै बहुसङ्ख्यक भक्तहरू हुनुहुन्छ। उहाँहरू चाहिँ शङ्कर भगवान शिवजी कसरी प्रसन्न हुनुहुन्छ भनेर शैव भक्त हुनुहुन्छ। शिवजीको, शङ्कर भगवानको अनुसरण गर्नुहुन्छ। ती शङ्कर भगवानको अनुसरण गर्ने भक्तहरूका लागि सबैभन्दा चढाउन नहुने वस्तु के हो त शिवजीलाई भने शिवजीलाई चढाउन नहुने वस्तु भनेको केतकी पुष्प हो। केतकी पुष्प भनेको के हो त भने कात्तुके फुललाई भनिन्छ। त्यो केतकी पुष्प, कात्तुके फुल चाहिँ शङ्कर भगवानलाई चढाउन हुँदैन। जीवनमा कहिले भुलेर पनि, अन्जानमा पनि, नजानेर पनि हे भगवान, हे शङ्कर, हे भोले बाबा, हजुरलाई चाहिँ कात्तुके फुल चढाउनु नपरोस् भनेर शास्त्रमा विधान गरिएको छ। विशेष गरी शिवपुराणमा चर्चा आउँछ। अब चर्चा त धेरै छन् भक्तहरू, ती चर्चालाई एक गरेर वर्णन गरेर साध्य हुँदैन। त्यही कारणले गर्दा यो प्रसङ्गलाई म हजुरहरूलाई अन्य प्रसङ्गहरूमा श्रवण गराउने छु। र केतकी फुललाई भगवान शङ्करले श्राप दिनुभएको थियो। शिवपुराणमा कथा आउँछ र श्राप दिएर तँ चाहिँ मलाई अबदेखि कहिले पनि नचढ्नु भनेर भन्नुभएको थियो। त्यही कारणले केतकी भनेको यो क्यात्तुके फुल चाहिँ शिवप्रिय चाहनेवाला व्यक्तिले, शङ्कर भगवान मसँग प्रसन्न हुनुहोस् भन्ने चाहनेवाला व्यक्तिले जीवनमा कहिले पनि कात्तुके फुल शिवजीलाई चढाउनु हुँदैन। त्यो कात्तुके फुल छोडेर ब्रह्माण्डमा भएका जति पनि फुल छन्, सेता र पहेँला फुल चाहिँ सबै शङ्कर भगवानका लागि अति नै प्रिय छन्। अरू रङका फुल चाहिँ नीला, राता आदि जो फुल छन्
ती चाहिँ भक्तहरूले आफ्नो कामना अनुसार मात्र चढाउन सक्नुहुन्छ। यदि पार्वती सहित गिरिजा सहित पूजा गरेको हो, कस्तो प्रकृतिको कामना हो, त्यो अनुसार मात्रै चढाउन सक्नुहुन्छ। नभए केवल शिवजीको पूजा गर्दा, रुद्राभिषेक गर्दा, अभिषेक गर्दा, शिवजीलाई जलाभिषेक गर्दा शिवजीको सेवामा सँगसँगै रातो फुल चढाउनु पर्दैन। किनभने त्यहाँ पार्वतीका साथमा सेवा गरेको हुन्छ। अनि सपत्नीक भनेर शङ्कर भगवानलाई पत्नीसहित परिकर भनेर सेवा गरेपछि फेरि अलगै रातो रातो निलो निलो चढाएर बस्नुपर्ने त्यहाँ कोही आवश्यकता छैन। तसर्थ शिवजीको पूजा गर्दा, शिवजीको आराधना गर्दा, शङ्कर भगवानको जलाभिषेक गर्दा, रुद्राभिषेक गर्दा भक्तले केवल सेतो फुल र पहेँलो फुल चढाउनु नै अति उत्तम मानिन्छ। अनि शङ्कर भगवानलाई कस्तो पुष्प चढाउनु भने श्वेत बेली नाम गरेको पुष्प शङ्कर भगवानलाई अति नै प्रिय छ। त्यसै गरी सेतो बेली, श्वेत चमेली भनेको सेतो चमेली फुल पनि शङ्कर भगवानका लागि अति नै प्रिय छ। मालती फुल भनेको पारिजात फुल पनि शङ्कर भगवानलाई अति नै प्रिय छ। त्यसै गरी सुनगाभा पुष्प पनि शङ्कर भगवानलाई जो पहेँलो रङको हुन्छ, सुनाखरी नाम गरेको पुष्प पनि शङ्कर भगवानका लागि अति नै प्रिय छ। श्वेत पद्मा भनेको भेटी फुललाई भनिन्छ, त्यो भेटी फुल भनेको सेतो कमललाई भनिन्छ। सेतो कमल पनि साह्रै नै प्रिय छ। कुबेर त्यो पदमा अथवा रावण त्यो पदमा तिनै सेतो कमल चढाएर नै पुगेका थिए। 1008 सेता कमलका फुल चढाएर कुबेर भएका थिए, रावण भएका थिए, बाणासुर भएका थिए। त्यस्तो सामर्थ्यवान, शक्तियुक्त भएको, बुद्धियुक्त भएको पदमा शिवजीलाई प्रसन्न पारेर पुगेका थिए। तसर्थ सेतो कमल शङ्कर भगवानलाई अति नै प्रिय छ। त्यसै गरी शतपत्रिका भनेको पहेँलो सयपत्रीको फुल, यो पहेँलो सयपत्रीको फुल पनि शिवजीलाई प्रिय छ। अपराजिता पुष्प भनेको निलो फुल छ, तर यो निलो पुष्प पनि शङ्कर भगवानलाई अपराजिता चढ्ने भएको कारणले गर्दा साह्रै नै प्रिय छ। त्यसै गरी गोदावरीका सबै प्रकारका रङहरू गोदावरी पुष्प साह्रै नै प्रिय छ। त्यसै गरी कुमुद भनेको धेरै जसो सेतो फुल्दछ, त्यो कुमुद पुष्प पनि शङ्कर भगवान चढाएमा साह्रै प्रसन्न हुनुहुन्छ। त्यसै गरी विवाहवरी नाम गरेकी पुष्प छन्, ती विवाहवरी पुष्प पनि शङ्कर भगवानलाई साह्रै नै प्रिय छन्। अनि अन्य शिवजीलाई साह्रै प्रिय हुने पुष्पहरूमा भाङको फुल, भाङको फल, भाङको पत्ता भगवान शङ्करलाई साह्रै प्रिय छ। भाङ घोटेर एकदमै रस बनाएर त्यो रसले स्नान गराउनु शिवजीका लागि साह्रै प्रिय छ। त्यसै गरी उखुको रस पेलेर त्यो उखुको रसले स्नान गराउनु पनि शङ्कर भगवानका लागि साह्रै नै प्रिय छ। त्यसै गरी नरिवलको पानीले स्नान गराउनु पनि शिवजीका लागि अति नै प्रिय हो। भक्तहरू यदि शङ्कर भगवान प्रसन्न हुनुहोस् भन्ने चाहनुहुन्छ भने नरिवलको पानीले स्नान गराउनु, त्यसै गरी अनारको रस निकाल्नु अनि त्यो अनारको रसले स्नान गराउनु पनि शङ्कर भगवानका लागि अति नै प्रिय मानिन्छ। त्यसै गरी आँकको फुल चढाउनु पनि शिवजीका लागि साह्रै प्यारो वस्तु हो। आँकको फुल पनि शिवजीलाई भक्तहरूले चढाउनु साह्रै प्यारो लाग्दछ शिवजीलाई। त्यसै गरी धतुरोको फल पनि शङ्कर भगवानका लागि साह्रै नै प्रिय वस्तु हो। भाङको पत्ता, गाँजा पनि शङ्कर भगवानलाई अति नै प्रिय वस्तु हो। त्यसै गरी यी वस्तु चढाउनु भनेको यदि कुनै नराम्रो वस्तु आयो भने भक्तहरूले के बुझ्नु पर्दछ त भने यो वस्तु चाहिँ चढाइसकेपछि हामीले चढाउनु भनेको के हो भने समर्पण गर्नु हो। समर्पण गरिसकेपछि त्यो वस्तुलाई फेरि हामीले नराम्रो वस्तुलाई चाहिँ खान हुँदैन। गाँजा पनि शङ्कर भगवानलाई अति नै प्रिय छ। त्यसै गरी रजनीगन्धाको पुष्प छ भने भक्तहरूसँग उपलब्ध छ भने त्यो रजनीगन्धाको पुष्प पनि शङ्कर भगवानलाई साह्रै प्रिय छ। दुबो पनि शिवजीलाई चढ्दछ, दुबो पनि शङ्कर भगवानलाई साह्रै प्रिय छ। त्यसै गरी तुलसीको मन्जरी पनि शङ्कर भगवानलाई प्रिय छ। त्यसै गरी तुलसीको पत्र पनि शिवजीलाई चढाउन सकिन्छ, तर लक्ष्मीजीलाई र भगवान नारायणलाई अति प्रिय भएको वस्तु भएको कारणले गर्दा तुलसीको पत्र नचढाएर भक्तहरूले नै के गर्नुहुन्छ भने तुलसीको मन्जरी चढाउनुहुन्छ। तर शास्त्रमा विहित कर्म चाहिँ के हो त भन्दा शिवजीलाई तुलसीको पत्र चढाउनु हुँदैन भनेर काहीँ पनि वर्णन गरिएको छैन। तसर्थ काहीँ वर्णन नगरिएको हुनाले गर्दा तुलसीको पत्र पनि र तुलसीको मन्जरी पनि शङ्कर भगवान भोले बाबालाई भक्तले चढाउन सक्नुहुन्छ। त्यसै गरी शिवजीलाई प्रिय लाग्ने पत्रहरूमा शमीको पत्ता पनि शङ्कर भगवानलाई अति नै प्रिय लाग्दछ। अनि बेलपत्र भनेको त शङ्कर भगवानको प्राण हो, शङ्कर भगवानको जीवन हो। बेलपत्रले के गर्दछ त भन्दाखेरि जब भगवान नीलकण्ठ भएर समुद्रबाट निस्केको विषलाई शिवजीले पान गर्नुभयो अनि पान गरिसकेपछि त्यो विषले शिवजीलाई बार बार पोल्दछ र त्यो बेलको काम के हो भने बेलको काम हो शीतल गर्नु, शीतलता प्रदान गर्नु बेलको काम हो।
त्यही भएर बेलपत्र शिवजीलाई अति नै प्रिय छ। शिवजीलाई प्रिय लाग्ने वस्तुहरूमा बेलपत्र र जलधारा साह्रै प्रिय छन्। जलधारा भनेको अङ्खोरा लिएर पानी चढाउने काम, लोटा लिएर लोटाका लोटा पानी चढाउनु शिवजीलाई साह्रै प्रिय छ। अनि बेलपत्र पनि प्रिय छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम चतुर्धायुधम त्रिजन्म पाप संभारम एकबिल्वम शिवार्पणम। शास्त्रले नै के भन्नुहुन्छ त भन्दाखेरि एकबिल्वम शिवार्पणम, एउटा बेलपत्र यदि लगेर 3 पात भएको बेलपत्र लगेर शङ्कर भगवानलाई, भोले बाबालाई, शिवजीलाई यदि चढाइन्छ भने त वास्तवमा त्यो व्यक्ति के गर्दछ त भन्दाखेरि चाहिँ शङ्कर भगवानको अति नै प्रिय बन्दछ, भोले बाबाको, शिवजीको अति नै प्रिय बन्दछ। र त्यस्ता शङ्कर भगवान चाहिँ शिवजी चाहिँ साह्रै नै प्रसन्न हुनुहुन्छ। शिवजी त्योभन्दा प्रसन्न हुने अरू कुनै उपाय भक्तसँग छैन भनेर शास्त्रले वर्णन गर्नुभएको छ। त्यसै गरी काशी वासनिवासी च कालभैरव पूजनम कोटिकन्या महादानम बिल्वपत्रम शिवार्पणम। जीवनभरि गएर काशीमा वास गर्दाखेरि जो फल हुन्छ, कालभैरव भगवानको पूजा गर्दाखेरि, काशीमा गएर भगवान श्री कालभैरवको पूजा गर्दाखेरि जो फल हुन्छ, अनि करोडौँ कन्याहरूलाई कन्यादान गर्दाखेरि जो फल हुन्छ, त्यही फल नै एउटा बेलपत्र लगेर शङ्कर भगवानलाई, शिवजीलाई चढाउँदाखेरि प्राप्त हुन्छ। त्यही कारणले भक्तहरूले शङ्कर भगवानलाई, शिवजीलाई साह्रै प्रिय लाग्ने वस्तु भनेको के हो त भन्दा बेलपत्र हो। त्यो बेलपत्र चाहिँ शङ्कर भगवानलाई चढाउनु पर्दछ। अनि बेलपत्र भन्दा पनि प्रिय लाग्ने र साह्रै सुलभ, जहाँ पनि पाइने र सबैभन्दा शिवजीको सबैभन्दा प्रिय वस्तु भनेको के हो त भन्दाखेरि शास्त्रले के भन्नुहुन्छ भने कसलाई के प्रिय छ त भन्दाखेरि अलङ्कार प्रियो विष्णु जलधारा प्रियो हर नमस्कार प्रिया देवा ब्राह्मण मधुर प्रिय भनेर पुराणकारले पुराण अन्तरमा वर्णन गर्नुहुन्छ। भगवान विष्णुलाई साह्रै प्रसन्न गर्न मन छ भने भक्तले भगवान विष्णुलाई के गर्नु त भन्दाखेरि श्रृङ्गार गर्नु, राम्रा राम्रा फुल ल्याउनु, राम्रो मण्डप बनाउनु, राम्रा फुलका माला बनाउनु, अनि दुबो राखेर, तुलसी पत्र राखेर राम्रो मण्डप बनाएर भगवानलाई स्नान गराएर भगवानको गङ्गाजल आदिद्वारा तिरुमञ्जन गरिसकेपछि राम्रा वस्त्र लगाएर, राम्रा माला लगाएर भगवानलाई राम्रो श्रृङ्गार गर्नु। विष्णुलाई सबैभन्दा प्रिय लाग्ने वस्तु भनेको श्रृङ्गार हो। अलङ्कार प्रियो विष्णु, भगवान विष्णुलाई सबैभन्दा प्रिय लाग्ने भनेको श्रृङ्गार हो। विष्णुलाई प्रसन्न गराउन मन छ भने भक्तहरूले भगवान विष्णुको एकदमै जोडसँग श्रृङ्गार गर्नुपर्दछ। साह्रै सुन्दर मण्डप बनाउनु पर्दछ, मन्दिर पनि साह्रै सुन्दर बनाउनु पर्दछ र श्रृङ्गार गरिसकेपछि भगवान विष्णु स्वतः प्रसन्न हुनुहुन्छ। यो शास्त्रको वचन हो। अनि शिवजीलाई चाहिँ प्रसन्न गर्न मन छ भने भक्तले के गर्नु त भन्दा अभिषेक प्रियो हरः, अभिषेक भनेको जलधारा प्रियो हर अथवा अभिषेक प्रियो हर, पानीको धारा लगेर 1 लोटा पानी लगेर 1 अङ्खुरा पानी लगेर शिवजीलाई चढाउँदाखेरि जति प्रसन्न हुनुहुन्छ शङ्कर भगवान, ठुल्ठुला धन सम्पत्ति रत्नजडित रुपियाँ पैसा सारा सबै वैभव चढाएर शिवजी त्यति प्रसन्न हुनै सक्नुहुन्न भक्तहरू। त्यही कारणले गर्दा भक्तहरूले शङ्कर भगवानलाई अति नै प्रिय गर्न मन छ, एकै सेकन्डमा, एकै मुहुर्तमा, क्षणभर नै प्रसन्न गर्न मन छ भने क्षणभरमा प्रसन्न शिवजी हुनुहोस् भन्न चाहनेवाला भक्तले शङ्कर भगवानलाई के चढाउनु पर्दछ त भन्दाखेरि चाहिँ जलधारा भनेको 1 अङ्खुरा पानी लियो, अनि त्यो 1 अङ्खुरा पानी लगेर शङ्कर भगवानलाई चढाइयो भने शङ्कर भगवान तुरुन्त प्रसन्न हुनुहुन्छ। तत्काल तत्क्षण शिवजी प्रसन्न हुनुहुन्छ। त्यसै गरी देवताहरूलाई जति पनि देवता छन् यो ब्रह्माण्डमा भएका 33 करोड देवता, 56 करोड देवी, ती देवी देवतालाई प्रसन्न गर्न मन छ भने देवी देवतालाई के गर्नुपर्दछ त भन्दाखेरि नमस्कार प्रिया, हात जोडेर नमस्कार गर्नुपर्दछ। यदि देवी देवतालाई हात जोडेर नमस्कार गरियो भने ती देवी देवता नमस्कार गर्ने बित्तिकै स्वतः प्रसन्न हुनुहुन्छ। अनि ब्राह्मण मधुर प्रिय, ब्राह्मणलाई प्रसन्न गर्न मन छ भने चाहिँ के गर्नुपर्दछ त भक्तहरूले भन्दाखेरि मधुर प्रिय गुलियो खुवाइदिनु पर्दछ। गुलियो यदि खुवाइदियो भने ब्राह्मण स्वतः प्रसन्न हुनुहुन्छ भनेर पुराणको मत छ। पुराणको मत यस्तो छ। त्यही कारणले कति भक्तहरूले भन्नुहुन्छ नि जहाँ गुलियो त्यहीँ ब्राह्मण भुलियो भन्नुहुन्छ नि, त्यो उहाँहरूले भनेको कुरा शास्त्रीय रहेछ। हेर्नुहोस्, उहाँहरूले भन्न त भन्नुहुन्छ जहाँ गुलियो त्यहीँ ब्राह्मण भुलियो, जहाँ राखेको छ केरा
त्यही छ ब्राह्मणहरूको डेरा भनेर जो भक्तहरूले भन्नुहुन्छ त्यो उहाँहरूले भनेको कुरा शास्त्रीय त होइन, तर यहाँ श्लोकले भन्दैछ हेर्नुहोस्, ओहो ब्राह्मण मधुर प्रिय। ब्राह्मणलाई प्रसन्नता गराउन मन छ भने, ब्राह्मणलाई खुसी गर्न मन छ भने त गुलियो खुवाइदिनु। गुलियो खुवाइसकेपछि ब्राह्मण स्वतः प्रसन्न हुनुहुन्छ भनेर चर्चा गरिएको छ। यो साहित्यको हास्य अन्तर्गत मैले हजुरहरूलाई वर्णन गरेको हुँ। तर यहाँ हामी प्रसङ्गमा प्रवेश गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि शङ्कर भगवानलाई यस्ता वस्तुहरू साह्रै प्रिय छन्। त्यसै गरी सुगन्धित तैल भनेको सुगन्ध, मिठो सुगन्ध पनि शङ्कर भगवानलाई साह्रै प्रिय छ। कपुर पनि शङ्कर भगवानलाई साह्रै प्रिय छ। श्वेता अक्षता पनि शिवजीलाई साह्रै नै प्रिय छन्। गङ्गाजल पनि शङ्कर भगवानलाई साह्रै प्रिय छ। श्रीखण्डको चन्दन पनि शिवजीलाई साह्रै प्रिय वस्तु हो। त्यसै गरी पलासको पत्र, पलास नाम गरेको एउटा कुनै वनस्पति छ, त्यो वनस्पतिको पत्ता पनि शङ्कर भगवानलाई साह्रै प्रिय छ। अनि केसर भन्ने कुनै एउटा वस्तु हुन्छ, त्यो केसर भन्ने वस्तुको भस्म, त्यसलाई डढाएर बनाएको जो खरानीको जो भस्म छ, केसरको भस्म पनि शङ्कर भगवानलाई अति नै प्रिय वस्तु हुन् भनेर शिवपुराणमा कथा आउँछ। तसर्थ जो भक्तहरू शङ्कर भगवान भोले बाबाको शिवजीको भक्त हुनुहुन्छ उहाँहरूले यो कुरालाई हेरेपछि बुझ्नुभयो होला कस्तो प्रकारले के चढाउँदाखेरि शिवजी छिटो प्रसन्न हुनुहुन्छ भनेर यहाँ हामीले यसरी शङ्कर भगवानको सम्बन्धमा चर्चा गरेका छौँ। त्यसै गरी हनुमानजी महाराज चाहिँ कसरी प्रसन्न हुनुहुन्छ? हनुमानजी महाराजलाई चाहिँ छिटो प्रसन्नता गर्नका लागि के गर्नुपर्दछ त भन्दाखेरि के भन्नुहुन्छ शास्त्रले भने, लाल देह लालीलसे अरुधरी लाल लङ्गुर वज्रदेव दानव दलन जय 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 कपिशोर। हनुमानजी महाराजलाई केवल रातो प्रिय छ, लाल देह। हनुमानजीको देह भनेको शरीर कस्तो छ? रातो छ। अनि त्यो रातो शरीरमा लाली लसे सारा सिन्दुर दल्नु भएको छ हनुमानजीले। हनुमानजीले आफ्नो शरीरमा सिन्दुर किन दल्नु भएको अथवा हनुमानजीलाई सिन्दुर किन प्रिय छ त भन्ने सम्बन्धमा श्री तुलसीकृत रामायणमा रामचरितमानसमा कथा आउँछ। उत्तरखण्डमा जो वर्णन गरिएको छ र त्यो उत्तरकाण्डमा यो प्रसङ्गको वर्णन गरिएको छ। हुन त वाल्मीकि आदि रामायणमा उत्तरकाण्ड छैन, रामचरितमानसमा चाहिँ उत्तरकाण्ड छ। र यो उत्तरकाण्ड जो रामायण छ त्यसलाई मनोभावले युक्त, भक्तको भावले युक्त रामायण पनि भन्न सकिन्छ। अनि यो उत्तरकाण्डमा, उत्तर रामायणमा रामचरितमानसमा कथा आउँछ। हनुमानजी महाराज एक दिनको कुरा हो, जानकी देवीले अयोध्यामा जब सम्पूर्ण रूपमा रावणलाई मारेर भगवान फेरि लङ्काको राजा बन्नुभयो, अयोध्याको राजा बन्नुभयो, लङ्कालाई त्यागेर आउनुभयो अनि जानकी रानी बन्नुभयो। त्यही बेलामा एक दिन अन्तःपुरमा हनुमानजी पुग्नुभयो। अनि अन्तःपुरमा सिउँदोमा सिन्दुर लगाएको हनुमानजीले देख्नुभयो अनि सोध्नुभयो जानकी देवीलाई, हे जानकी देवी, हजुरले यो सिउँदोमा किन सिन्दुर लगाएको भनेर सोद्धाखेरि मेरा राम, मेरा प्रभुको, मेरा स्वामीको, मेरा पतिको आयु बढाउन लगाएको भनेर भन्नुभयो। र मेरा स्वामीको आयु बढाउन लगाएको भनेर भन्ने बित्तिकै ए त्यसो भए त सिन्दुर लाउँदाखेरि आयु पो बढ्छ भनेर के गर्नुभयो त हनुमानजीले भने, सारा सिन्दुर लगेर चाहिँ सिन्दुर लाउँदा मेरा रामको, मेरा प्रभुको, मेरा स्वामीको आयु बढ्दो रहेछ भनेर सारा सिन्दुर लगेर शरीरमा हनुमानजी महाराजले सारा शरीरमा दल्नुभयो। त्यही कारणले हनुमानजी महाराजलाई चाहिँ सिन्दुर अति नै प्रिय छ। जुन दिनदेखि हनुमानजीले त्यो गेरु रङको सिन्दुर, गेरु सिन्दुर जो छ, जो सिउँदोमा लगाइन्छ, जो विवाह उत्सवमा दुलाहाले दुलहीलाई लगाइदिने सिन्दुर छ, त्यो गेरु सिन्दुर, त्यो गेरुवा रङको सिन्दुर चाहिँ हनुमानजी महाराजलाई साह्रै नै प्रिय छ। त्यसै गरी हनुमानजी महाराजलाई रातो फुल साह्रै नै प्रिय छ। तुलसी पत्र पनि हनुमानजी महाराजलाई साह्रै प्रिय छ। त्यसै गरी सेतो तिल पनि हनुमानजी महाराजलाई, जो हनुमानजीको सेवा गर्ने भक्तहरू हुनुहुन्छ, सेतो तिल पनि हनुमानजीलाई साह्रै प्रिय छ। अनि घिउमा बनाएको हलुवा छ भने, पकाउन सकिन्छ भने हनुमानजीलाई घिउमा बनाएको हलुवा पनि साह्रै प्रिय छ। अनि राम्रा कोइला हुन् र ती राम्रा कोइलामा घिउको धूप लगाउनु, जसलाई जोत गर्नु भनिन्छ, नरिवल र घिउ राखेर धूप लगाउनु, त्यो पनि हनुमानजी महाराजलाई साह्रै प्रिय छ। अनि हनुमानजी महाराजलाई प्रिय भनेको सात्विक आराधना पनि छ। हनुमानजी महाराजको स्तुति गर्नु, स्तुति गरेर हनुमानजी महाराजको सेवा गर्नु, त्यो पनि हनुमानजी महाराजलाई साह्रै प्रिय छ भक्तहरू। त्यसै गरी कति भक्तहरू हुनुहुन्छ जो चाहिँ पितृको पूजक हुनुहुन्छ, पितृको सेवा गर्नेवाला हुनुहुन्छ। ती पितृको सेवा गर्नेवाला भक्तहरूले पितृलाई चाहिँ कुन फुल चढ्दछ त भन्दाखेरि सेतो रजनीगन्धाको जो फुल छ, त्यो सेतो रजनीगन्धाको फुल चाहिँ पितृहरूलाई साह्रै नै प्रसन्न गर्नेवाला छ। त्यसै गरी टक्करको फुल पनि पितृलाई साह्रै प्रसन्न गर्नेवाला छ। पितृलाई प्रसन्न गर्न मन छ भने भक्तहरूले टक्करको फुल पनि चढाउँदाखेरि पितृहरू प्रसन्न हुनुहुन्छ।
त्यसै गरी पितृलाई प्रसन्न गर्ने अर्को फुल भनेको श्वेतपत्रिका। शतपत्रिका भनेको हिन्दी भाषामा गेन्दा फुल भनिन्छ, हाम्रो भाषामा सयपत्री फुल भनिन्छ। त्यो सयपत्री फुल पनि पितृहरूका लागि अति नै प्रिय छ। तसर्थ पितृलाई यदि प्रसन्न गर्न कोही व्यक्तिलाई इच्छा छ भने त्यो व्यक्तिले समस्त पितृका नाममा, सम्पूर्ण पितृका नाममा चाहिँ शतपत्रिका फुलको माला लगेर पितृको फोटोमा लगाउनु, अथवा श्राद्ध गर्न बस्दाखेरि त्यो सिधामा जल पूजा गर्दै गर्दा, तर्पण गर्दै गर्दा, पिण्ड दान गर्दै गर्दा, ऋषि पूजा गर्दै गर्दा, पिण्ड पूजा गर्दै गर्दा सयपत्रीको फुलको प्रयोग पनि अति नै पितृहरूलाई प्रिय छ। टक्करको फुलको प्रयोग पनि पितृहरूलाई प्रिय छ। त्यसै गरी पानको पत्ता पनि पितृहरूका लागि अति नै प्रिय वस्तु हो। पानको पत्ता पनि पितृहरूले चाहिँ साह्रै प्रसन्न भएर स्वीकार गर्नुहुन्छ। र गाईको शुद्ध घिउ छ भने त्यो गाईको शुद्ध घिउ कोइलामा राखेर धूप हालिएको छ भने त्यो पनि पितृहरूका लागि अति नै प्रिय छ। र पितृहरूका लागि प्रिय हुने वस्तुहरू भनेका यिनै हुन्। विशेष गरी सेतो र पहेँलो, किनभने पितृलाई पहेँलो चढ्छ कि चढ्दैन भन्ने कति भक्तहरूलाई मनमा लाग्न सक्छ। पहेँलो पनि सत्व गुणकै प्रतीक हो। पितृहरूलाई केवल धृतिम आस्थाय सात्विकीम भनेर शास्त्रले चिन्तन गर्नुहुन्छ। सात्विक बुद्धिलाई धारण गरेर, धृति भनेको बुद्धिलाई भनिन्छ, सात्विक बुद्धिलाई धारण गरेर पितृको पूजा गर्नुपर्दछ, पितृलाई प्रसन्नता गर्नुपर्दछ भन्ने शास्त्रको मान्यता हो। त्यो शास्त्रको मान्यता भएको कारणले गर्दा सात्विक फुल हो कि होइन त पहेँलो फुल भन्दाखेरि सारा पहेँला फुलहरू सात्विक फुल हुन्। पहेँलो सात्विक रङ नै हो, सेतो पनि सात्विक रङ हो, सत्वगुणले युक्त भएको रङ हो, र पहेँलो पनि सत्वगुणले युक्त भएको रङ हो। त्यही कारणले गर्दा पितृहरूका लागि सेतो फुल र पहेँलो फुल जस्तो जस्तो प्रकृतिको भए पनि सेतो र पहेँलो फुल पितृहरूका लागि साह्रै प्रसन्न गर्नेवाला छन्। अनि पितृलाई प्रसन्न गर्न चाहनेवाला जो व्यक्ति छ भने त्यो व्यक्तिले के गर्नुपर्दछ त? पितृ हाम्रा खुसी हुन्, पितृदोष जाओस् भन्ने चाहन्छ भने बाबाको आमाको शरीर छुटिसकेको अवस्था छ भने तिनै बाबाको आमाको फोटो लगेर पूजा कोठाभन्दा दक्षिणतर्फ राखिदिने। अनि दक्षिणतर्फ त्यो आमाको बाबाको अथवा बाबा आमा हुँदै हुनुहुन्छ भने फेरि पनि आफूलाई पितृहरूको सपनामा दर्शन भएको पितृहरू देखिए भने हजुरबा हजुरआमा हुनुहुन्न भने ती हजुरबा हजुरआमाको भए पनि फोटो लगेर दक्षिणतर्फ राखिदिने। अनि त्यो फोटोमा अगाडि लगेर सेतो फुल, अलिकति कालो तिल र फुल लगेर त्यो पितृको फोटोमा भक्तले पितृलाई सम्झेर चढाइदिने। बार बार सपनामा पितृहरू आउनुभयो भने यस्तो गर्नुपर्दछ। हेर्नुहोस्, अनि त्यो तिल पनि चढाउने, सेतो फुल पनि चढाउने। अनि सधैँ सन्ध्याकालमा चाहिँ बेलुका भइसकेपछि साँझबत्ती जब बालिन्छ, साँझबत्ती बालिसकेपछि एउटा अङ्खोरामा पानी लगेर त्यो भरि अङ्खोरा पानी लगेर पितृहरूलाई भनेर त्यो अङ्खोरा लगेर पितृहरूलाई खानुहोस्, हजुरहरूले स्वीकार गर्नुहोस् भनेर त्यो अङ्खोरामा पानी, घडामा पानी भरि पारेर लगेर तिनै पितृका अगाडि लगेर राखिदिनु पर्दछ। यस्तो यदि भक्तहरूले गर्नुभयो भने सामान्य प्रकारको जो पितृदोष छ त्यो पितृदोषको पनि निवारण हुन्छ। र यदि कसैले सपनामा बाबालाई आमालाई जसको शरीर छुटिसकेको थियो, जो दिवंगत भइसक्नु भएको थियो, उहाँहरूलाई सपनामा देख्दै हुनुहुन्छ भने उहाँहरूका प्रसन्नताका लागि हामीले के गर्नुपर्दछ भने जीवनभरि बाँचुन्जेल एउटा अङ्खरामा पानी भरेर, घडामा पानी भरेर त्यो घडामा भरेको पानी लगेर पितृको फोटाको नजिकै लगेर सेतो फुल चढाएर, तिल चढाएर पितृहरूलाई हात जोड्ने भने जो पितृहरू यदि कुनै प्रकारले अलिकति कुत्सित हुनुभएको छ भने पनि, कुनै प्रकारको कुत्सित गतिलाई प्राप्त गर्नुभएको छ भने पनि उहाँहरूको संस्मरण गरेपछि, उहाँहरूको सम्झना गरिसकेपछि उहाँहरूले सद्गतिलाई प्राप्त गर्नुहुनेछ। अनि कमसेकम त्यति गरिसकेर भगवानको नामको उच्चारण ओम नमो नारायणाय अथवा हरे राम भनेर 108 पल्ट ती पितृको फोटोको अगाडि गएर उच्चारण यदि गरिदिने भने कुत्सित गतिलाई जो प्राप्त गर्नुभएको जो पितृहरू हुनुहुन्छ उहाँहरूले पनि सद्गतिलाई प्राप्त गर्नुहुनेछ। यसरी पितृको पूजा भक्तहरूले गर्न सक्नुहुनेछ भन्दै आजको लागि म यो सम्पूर्ण मैले कुन देवतालाई, कुन देवीलाई कस्तो प्रकारको फुल चढाउन हुन्छ र के प्रिय छ, के अप्रिय छ, के चढाउन हुन्छ, के चढाउन हुँदैन भन्ने सम्बन्धमा चर्चा गरेको यो प्रसङ्गलाई म मेरा आफ्ना गुरुजी श्री राधा ब्रजेश शरण देवाचार्यजी महाराज र श्री देवराचार्यजी महाराजका चरणमा अर्पण गर्न चाहन्छु। जय श्रीमन्नारायण। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहे, तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शान्तिः शान्तिः शान्तिः।